सो हाम्रो किङडम सिस्टमबाट डिभाइड गर्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट फाइलमहरूमा डिभाइड गऱ्यौँ। अनि डिफ्रेन्ट फाइलमहरूमा डिभाइड गर्दाखेरि सुरुमा चाहिँ हामीले के को बारेमा कुरा गर्छौँ भने चाहिँ प्रोटोजुवाको बारेमा। प्रोटोजुवा चाहिँ अब के छ भन्दाखेरिमा टु किङडम सिस्टम र अनि थ्री सरी फाइभ किङडम सिस्टममा चाहिँ फरक फरक कुरा छ है। किङडम सिस्टम है अब यो टु किङडम र फाइभ किङडम सिस्टम भनेको के हो यसको बारेमा चाहिँ अलिकति जानौँ है सबभन्दा पहिला। अब पहिला चाहिँ के भयो भन्दा फर्स्टमा चाहिँ टु किङडम सिस्टम आएको थियो है। टु किङडम सिस्टम कसले ल्याएको भन्दा लिनियसले ल्याएको है, कार्लोस लिनियस। टु किङडम सिस्टम कार्लोस लिनियसको यसमा के थियो भन्दा एउटा प्लान्ट थियो अनि एउटा एनिमल थियो टु किङडम सिस्टममा। अब फेरि टु किङडम सिस्टम पछि के भयो भन्दा टु किङडम सिस्टम सकेपछि अब हामी थ्री किङडम सिस्टममा जान्छौँ है। सो थ्री किङडम सिस्टमको कुरा गर्दाखेरि चाहिँ कसले ल्यायो भन्दा हेकलले ल्यायो है। यसमा चाहिँ के भयो भन्दा एउटा प्लान्ट थियो एउटा एनिमल थियो है अघि जस्तो, अनि योभन्दा अगाडि चाहिँ एउटा अर्को अर्को चाहिँ उसले किङडम थपिदियो जसको नाम थियो प्रोटिस्टा है। प्रोटिस्टा भनेको चाहिँ कस्तो अर्ग्यानिजम जुन चाहिँ नर यो प्लान्ट पनि नहुने अनि एनिमल पनि नहुने है, यो दुइटै न प्लान्ट हुने न एनिमल हुनेलाई चाहिँ के भयो प्रोटिस्टा भनेर राखिदियो। अब त्यसपछि हाम्रो के आयो थर्ड पछि थ्री किङडम पछि आयो हाम्रो फोर किङडम सिस्टम है। सो फोर किङडम सिस्टममा चाहिँ फर्स्ट कसले ल्यायो भनेर भनेर भन्दाखेरि चाहिँ कोपल्यान्डले ल्याएको है। कोपल्यान्ड सोधिरहने क्वेसन हो कसले चाहिँ किङडम सिस्टमहरू ल्यायो भनेर। सो फोर किङडम सिस्टममा चाहिँ हाम्रो पहिला के थियो अरे, सो म यता लेफ्टमा लेख्छु है। पहिला चाहिँ हाम्रो के थियो प्लान्ट र एनिमल थियो, त्यसपछि हाम्रो प्रोटिस्टा आयो। अब यहाँ कोपल्यान्डले चाहिँ के गर्यो भन्दाखेरिमा प्रोकार्योट र युकार्योटमा डिभाइड गर्यो, यो तिनवटालाई चाहिँ युकार्योट भनेर राख्यो। अब एउटा नयाँ किङडम थप्थ्यो जसको नाम थियो मोनेरा है, यसलाई चाहिँ हाम्रो प्रोकार्योट भनेर राख्यो। प्रोकार्योट प्रिमिटिभ न्युक्लियस भएकोलाई चाहिँ प्रोकार्योट भनेर राख्यो। अब चाहिँ लास्टमा आयो हाम्रो फाइभ किङडम सिस्टम, एट पनि आएको छ है, सिक्स र एट पनि आएको छ तर हामी फाइभसम्म मात्र पढ्छौँ। फाइभ किङडम सिस्टम चाहिँ कसले ल्यायो भन्दाखेरिमा विटेकर है। विटेकरले चाहिँ फाइभ किङडम सिस्टम ल्याएको थियो, जसमा चाहिँ के भयो भन्दाखेरिमा अब यो छ प्लान्ट एनिमल अनि त्यसपछि हाम्रो के थियो अरे प्रोटिस्टा अनि मोनेरा, अनि अब यसले चाहिँ हाम्रो यो प्लान्टभित्र भएको फङ्गाईहरूलाई पनि डिभाइड गरिदियो है। फङ्गाईलाई डिभाइड गरेर के बनायो भन्दा माइकोटा बनायो, माइकोटा। सो अब के भयो भन्दाखेरिमा एउटा पहिला प्लान्ट आयो, प्लान्ट र एनिमल आयो, प्लान्ट र एनिमल आयो है, प्लान्ट एन्ड एनिमल। प्लान्ट एन्ड एनिमल पछि के आयो प्रोटिस्टा प्लान्ट अनि एनिमल। अब फेरि प्रोटिस्टा पछि के आयो मोनेरा, मोनेरा प्रोटिस्टा प्लान्ट र एनिमल है। अब मोनेरा प्रोटिस्टा प्लान्ट र एनिमल पछि के आयो फेरि मोनेरा प्रोटिस्टा माइकोटा प्लान्ट
र एनिमल यसरी चाहिँ फाइभ किङडम सिस्टममा टू किङडम सिस्टम थ्री किङडम सिस्टम फोर किङडम सिस्टम र फाइभ किङडम सिस्टममा चाहिँ यसरी हाम्रो डिफ्रेन्ट चाहिँ किङडमहरू चाहिँ डिभाइड भएको छ है। यो पहिला जान्नु पऱ्यो। अब हामी चाहिँ जाउँ प्रोटिस्टाबाट सुरु गरौँ है। किङडम प्रोटिस्टा चाहिँ कोइन्ड बाई हेकल है, कोइन्ड बाई हेकल है। यसले थ्री किङडम सिस्टम पनि दिएको थियो है, भर्खरै थ्री किङडम सिस्टम पनि यसले दिएको थियो। अनि यसैले नै प्रोटिस्टा बनाएको भएर चाहिँ कोइन्ड बाई कोइन्ड बाई हेकल है। अनि प्रोटिस्टा भनेको चाहिँ कस्तो अर्ग्यानिजम्सहरू पर्छ, युनिसेलुलर भनेको चाहिँ एउटा मात्र सेल भएको, त्यसपछि युक्यारियोटिक है। यो चाहिँ फाइभ किङडम सिस्टमको अनुसार है, युक्यारियोटिक युनिसेलुलर भयो भने चाहिँ हाम्रो प्रोटिस्टा पऱ्यो। युनिसेलुलर युक्यारियोटिक, युक्यारियोटिक भनेको चाहिँ प्रिमिटिभ न्युक्लियस नभएको, कम्प्लिट न्युक्लियस भएको है। सो अब प्रोटिस्टाको डिभिजनको कुरा गर्दाखेरि है, प्रोटिस्टाभित्र के पर्छ भन्दा एउटा फोटोफाइटा, नेक्स्ट चाहिँ स्लाइम माउल्स, अनि अर्को चाहिँ प्रोटोजुवा। यसरी चाहिँ तिनवटा डिभिजन भएको छ है। अनि त्यसपछि प्रोटोजुवा, स्लाइम माउल्स र सरी प्रोटोफाइटा, स्लाइम माउल्स र प्रोटोजुवा। अब यो प्रोटोफाइटा पनि फर्दर डिभाइड भएको छ डाइनोफ्ल्याजलेट डाइनोफ्ल्याजलेट, अर्को डायटम्स र फाइनली चाहिँ युग्लेनोइड्स। ल यसरी चाहिँ हाम्रो तिनवटा प्रोटोफाइटा पनि फर्दर थ्रीवटा डिभिजनमा गएको छ, डाइनोफ्ल्याजलेट डायटम्स र युग्लेनोइड्स। अब चाहिँ हामी सुरुमा प्रोटोफाइटाबाट सुरु गर्छौँ अनि फाइनल्ली चाहिँ हाम्रो प्रोटोजुवामा जान्छौँ अनि चाहिँ हाम्रो फर्स्ट च्याप्टर चाहिँ सकिन्छ। सो स्टार्टिङ विथ द प्रोटोफाइटा, पहिलो चाहिँ के छ अरे प्रोटोफाइटा है। अब यो प्रोटोफाइटा चाहिँ हाम्रो के केमा डिभाइड भएको छ अरे, फर्स्टमा डाइनोफ्ल्याजलेट, डायटम्स अनि युग्लेनोइड्स। डाइनोफ्ल्याजलेट डायटम्स र युग्लेनोइड्स। डाइनोफ्ल्याजलेटको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यिनीहरू चाहिँ मोटाइल, एउटा हिँड्न सक्छन्, अनि अर्को चाहिँ बाइफ्ल्याजलेट है, दुईवटा फ्ल्याजला हुन्छ। अनि यिनीहरूलाई के पनि भनिन्छ भन्दा फायर अल्गा भनेर पनि चिनिन्छ है, फायर अल्गा भनेर पनि चिनिन्छ। सो डायटम्सको इक्जाम्पलहरू चाहिँ अहिले हामी डिस्कस गर्छौँ, सरी डाइनोफ्ल्याजलेटको गर्छौँ। अहिले चाहिँ डायटम्स है, डायटम्स भनेको के भन्दा नन मोटाइल है, एउटा यिनीहरू नन मोटाइल हुन्छ, अनि अर्को चाहिँ यो फुडको सोर्समा पनि युज गरिन्छ है, सोर्स अफ फुड, अरू अर्ग्यानिजमको लागि सोर्स अफ फुड पनि हुन्छ यो डायटम्स। अनि फाइनल्ली चाहिँ वाटर पोल्युसन इन्डिकेटर पनि हो यो, वाटर पोल्युसन इन्डिकेटर। सो डायटम्स चाहिँ के भयो भन्दा एउटा नन मोटाइल भयो, अनि एउटा सोर्स अफ फुड है, सोर्स अफ फुड, अनि त्यसपछि एउटा वाटर पोल्युसनको इन्डिकेटर भयो, तिनवटा भयो। अब हाम्रो युग्लेनोइड्सको कुरा गर्दाखेरि चाहिँ युग्लेनोइड्स चाहिँ के भयो भन्दा मोटाइल बाइफ्ल्याजलेट हुन्छ अरे,
मोटाइल बाइफ्लाजेनेट, मोटाइल बाइफ्लाजेनेट भनेको युग्लेनन्स। सो यसरी चाहिँ हाम्रो तीनवटा डिभिजन्स है प्रोटोफाइटाको, डायटम सरी डाइनोफ्लाजेलेट, डायटम्स र युग्लेनन्स। डाइनोफ्लाजेलेट, डायटम्स अनि युग्लेनन्स चाहिँ हाम्रो प्रोटोफाइटाको। सो अब हामी चाहिँ यसको इक्जाम्पल्सहरू, इम्पोर्टेन्ट इक्जाम्पल्सहरूमा चाहिँ जाउँ है। हाम्रो यो सबैभन्दा पहिला डाइनोफ्लाजेलेटको है, डाइनोफ्लाजेलेटको इक्जाम्पल्सहरूमा चाहिँ के छ भन्दा एउटा क्याटेनेला, अनि त्यसपछि नक्टिलुका, अनि फाइनल्लीको चाहिँ के छ भन्दा, सो यति दुइटा नै हाम्रो चाहिँ हामीलाई इम्पोर्टेन्ट हुने, क्याटेनेला र नक्टिलुका। क्याटेनेलाको चाहिँ के छ भन्दा पोइजनस छ है, पोइजनस हुन्छ। अनि यो दुइटा छ नि, नक्टिलुका र क्याटनेला चाहिँ यो बायो लुमिनेसेन्ट है, भनेपछि आफै यिनीहरू चाहिँ लाइट प्रड्युस गर्ने बायो लुमिनेसेन्ट हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट यो क्वेसन यसको लागि चाहिँ, के भन्छ, नक्टिलुका र क्याटेनेला चाहिँ बायो लुमिनेसेन्ट हुन्छ भनेको डाइनोफ्लाजेलेटहरू बायो लुमिनेसेन्ट हुन्छ भनेर पनि क्वेसन सोध्नु सक्छ। सो यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन भयो यसको है। अब अर्को चाहिँ के छ भन्दा डायटम्सको इक्जाम्पलमा चाहिँ खासै त्यति इम्पोर्टेन्ट छैन, खालि जाने भयो हुन्छ है, नेभिक्युला र एम्फिप्लुरा। नेभिक्युला र एम्फिप्लुरा यिनीहरू चाहिँ के हो भन्दा इक्जाम्पल अफ डायटम्स, डायटम्सको इक्जाम्पल्सहरू नेभिक्युला र एम्फिप्लुरा। सो अर्को अब लास्टको चाहिँ के छ भन्दा हाम्रो युग्लेनोइड्स है। सरी, युग्लेनोइड्स युग्लेनोइड्सको अलि राम्रोसँग भएको थिएन है, अघि अलिकति छुटे पनि रहेछ। सो अहिले चाहिँ फेरि म लेख्छु, एउटा मोटाइल चाहिँ यिनीहरूको, अर्को बाइफ्लाजेलेट हुन्छ, अनि अर्को चाहिँ सेलुलोज एब्सेन्ट हुन्छ यिनीहरूमा। सेलुलोज एब्सेन्ट अनि बोथ अटोट्रोपिक र हेटरोट्रोपिक हुन्छ, बोथ अटो अटोट्रोपिक एन्ड हेटेरो ट्रोपिक, बोथ अटोट्रोपिक एन्ड हेटरोट्रोपिक हुन्छ युग्लेनोइड्सहरू। अब इक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ के छ भन्दा युग्लेना र अनि अर्को चाहिँ ऱ्याब्डोमोनास। युग्लेना र ऱ्याब्डोमोनास चाहिँ इक्जाम्पल्स अफ युग्लेनोइड्स भयो। सो अब अर्को
क्याटेगोरीमा जाँदाखेरि चाहिँ के छ भन्दा युग्लेनर्ड्स पछाडि के थियो सरी प्रोटोफाइटापछि के थियो भन्दा प्रोटोफाइटापछि के थियो भन्दा हाम्रो स्लाइम माउल्स थियो है स्लाइम माउल्सको कुरा गर्दाखेरि दे आर प्रोटिस्टियन फङ्गाई भनेर पनि भन्छ यसलाई यिनीहरूलाई प्रोटिस्टियन फङ्गाई बिकज अब एउटा डु नट ह्याभ क्लोरोफिल है एउटा डु नट ह्याभ क्लोरोफिल अर्को चाहिँ अनि सेलुलोजिक सेलुलोज सेलवाल है सेलुलोज सेलवालमा चाहिँ सेलुलोज नभएको है सेलुलोजिक सेलवाल भयो अनि त्यसपछि इक्जाम्पलमा चाहिँ के भयो यसको चाहिँ भन्दा फ्युलिगो अनि क्युबिफोरा अनि लाइकोगाला जो खासै इम्पोर्टेन्ट छैन है बट अल्सो हामी चाहिँ पढ्नुपर्ने हुन्छ यसमा अब चाहिँ स्लाइम माउल्डको कुरा भयो है स्लाइम माउल्स स्लाइम माउल्सको कुरा भयो अब यसमा चाहिँ अब हाम्रो फाइनल चाहिँ के छ प्रोटोजुवा छ बट बिफोर द्याट है त्योभन्दा अगाडि चाहिँ के जान्नु पऱ्यो भन्दाखेरिमा एउटा कुरा मोस्ट इम्पोर्टेन्ट आउँछ कनेक्टिङ लिङ्क बिट्विन प्लान्ट एन्ड एनिमल कनेक्टिङ लिङ्क बिट्विन प्लान्ट एन्ड एनिमल कनेक्टिङ लिङ्क बिट्विन प्लान्ट एन्ड एनिमल के होला त्यो के होला भन्दा युग्लेना फुल नेम भन्दाखेरि साइन्टिफिक नेम चाहिँ युग्लेना भिरिडिस है युग्लेना भनेर सोधिरहेको छ प्लान्ट र एनिमलको चाहिँ कनेक्टिङ लिङ्क भनेर सोध्यो भने के भन्ने युग्लेना सो अब हाम्रो चाहिँ के छ भन्दा अब लेट्स स्टार्ट प्रोटोजुवा है